न्यायाधीशको सिट खाली छ, प्रधान न्यायाधीशको सिट खाली भइसकेको छ, कसरी मनोनयन गर्ने, कसरी नियुक्ति गर्ने, यो सरकार र संविधान चलाउने सरकार र प्रमुख प्रतिपक्षी दलको जिम्मा हो। तपाईं र मैले खाली गरिसक्यौँ, कसरी खाली गर्यौँ, खाली भइसक्यो, खाली अर्को मनोनयन गरेका छैनन् यिनीहरूले। तपाईँ र मैले अर्को मनोनयनको लागि कराइराख्नु परेका छ, राम्रो प्रधान न्यायाधीश चाहिँ के भनेदेखि मनोनयन गर भनेर हामीहरूले भनिराख्नु परेको छ। ती मित्रहरूलाई, ती चाहिँ के भनेदेखि आदरणीय न्याय सम्पादन गर्ने न्यायकर्मीहरूलाई म के निवेदन गर्न चाहन्छु भन्नुहुन्छ भने, नेपाल बारले प्रधान न्यायाधीश भ्रष्टाचारमा डुबेका छन्। डुबेको मात्रै होइन, बान्ता भयो, बान्ता भयो, डुबेको मात्रै होइन, यो बान्ता भयो, बान्ता भयो। त्यसकारण त्यो बान्ता भएको कुरा यहाँ बोलिरहेका छौँ हामी। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यो लुकेको कुरा भएन, लुकेको कुरा भएन, म अहिले त्यो पनि केही कुराहरू राख्दछु। त त्यसकारण यो कुरा हामीहरूले चाहिँ के भनेदेखि अगाडि राखिरहँदाखेरि, म विशेष गरेर केही न्यायकर्मी मित्रहरूको आयो, तपाईँले गएर पाँचजना वा चारजना वा तिनजना को हुनुहुन्छ एउटै प्रश्न सोधिदिनुहोस्। के सोध्नुहोस् भने, प्रधान न्यायाधीशज्यू तपाईँले घुस खानु भएको छ कि छैन, यति सोधिदिनु। आज फुलकोट बस्ने कुरा छ, शुक्रबारसम्म फुलकोट बस्ने, एउटा प्रश्न नै सोधिदिनुहोस्। बाहिर त सारा वकिलले भनेका छन्, मुद्दा गरेर हिँड्ने शम्भु थापाले पनि भनेका छन्, मेरै मात्रै नाम लिउँ न, अहिले अरूलाई म साक्षी चाहिँदैन, कि तपाईँलाई त भ्रष्टाचार गर्नुभयो, घुस खानुभयो भनेका छ। सोधिदिनुहोस् न एकचोटि, एकचोटि सोधिदिनुहोस्, उहाँले खानुभयो भन्नुहुन्छ कि खानु भएन भन्नुहुन्छ? अब खानु भएन भनेदेखि बोलाउनुहोस्, खानुभयो भन्ने हो भने त सकिहाल्यो, सकिहाल्यो, यसको लामो छिनो फानो केही पनि छैन नि, हामीले त भनिसक्यौँ। त्यसकारण पहिलो जो इजलासमा बस्छु भन्नुहुन्छ उहाँले तोकेर, यदि घुस खाएको प्रधान न्यायाधीशको इजलासमा बस्नुहुन्छ भने तपाईँ दूषित हो, तपाईँ दूषित हो। फेरि सेटिङको कुरा आउँछ, फेरि हेर्नु, हतार नगर्नु होला। हाम्रा हिजो गठबन्धनको पाँच दल बस्नुभएछ, अर्को विपक्षी दल पनि बसेर किन अर्को प्रधान न्यायाधीश नियुक्ति गर्नुभएको छैन थाहा छैन मलाई। त्यसकारण तपाईँ र मैले संसदमा अब एउटा कागज दर्ता गर्नुपर्छ, त्यो ऐतिहासिक हुन्छ, भ्रष्टाचार गरेका कुरा सहित दर्ता गर्नुपर्छ, भ्रष्टाचार गरेको कागज सहित दर्ता गर्नुपर्छ। यिनीहरूले के छलफल गर्दा रहेछन्, बहिष्कार मात्रै गर, हामी सबै गर। तपाईँहरूले पाँच दललाई भन्नुभयो नि, यहाँ भन्दै हुनुहुन्छ मेरो, यदि मेरो सल्लाह, मसँग सल्लाह छैन केही पनि, भएको भए त म पहिला संसदमा दर्ता गर भन्थेँ। संसदमा आज बाबुराम गिरीजीले भन्नुभयो कि पुरा पोइन्ट सहित बुलेटमा, यिनका घर जग्गा सहित, यिनी कहाँ जान्छन्? भ्रष्टाचार, तपाईँ र मैले कमाएकोले गाडी चढ्न मिल्छ, सबैलाई देखाउनु, भ्रष्टाचारको त लुकाउनु पर्छ, लुकाउनु कहाँ जानुहुन्छ तपाईँ? हामीले भनेका छौँ त, अर्को प्रधान न्यायाधीश आउने, अर्को प्रधान न्यायाधीशले को को वकिल भ्रष्टाचार गर्नेछ, को को तपाईँको न्यायाधीश भ्रष्टाचार गर्नेछ, को को अयोग्य छ खोज, होइन त्योभित्र अध्यक्ष पर्छ कि, पूर्व अध्यक्ष पर्छ कि, वर्तमान अध्यक्ष पर्छ कि? त त्यसकारण त्यो सुतुरमुर्ग जस्तो केही कानुन व्यवसायीहरू यस्तो आन्दोलन चलेको बेलामा आफ्नो तपाईँको टाउको क्या, म सुरक्षित छु भनेर टाउको चाहिँ सिरकभित्र लुकाएर नबसुन्, लज्जावती झार जस्तो तपाईँको नबसुन्। त्यसकारण मैले के विचार गरेका छु भन्नुहुन्छ भने, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने, आन्दोलन चलाउँदै जाँदाखेरि गलगाँडहरू घरि सडकमा आउँछन् 1000 लिएर, होइन घरि तपाईँको स्ट्याट लेख्छन्, तिनीहरूलाई आफ्नो प्रकारको मुद्दाको चिन्ता छ, हामीलाई चिन्ता छैन, हामीलाई तपाईँको चाहिँ के भनेदेखि चिन्ता छैन। त्यसकारण गलगाँडहरूलाई मेरो उत्तर छ, मूल गाँडको अपरेसन यसपालि गर्नै पर्छ, हेर्नुहोस्। त्यो गरिसकेपछि अनि भन्छ त्यसले, यहाँ यहाँ छ है, यहाँ यहाँ त्यो अपरेसन गर्दा देख्छ नि डाक्टरले, कहाँसम्म गर्ने, त्यति बेर देखिन्छ, देखिएपछि यसपालि जान्छ। अब यस्तोमा पनि हाम्रा न्याय परिषदका
मूर्धन्य हामीले पठाएको रामप्रसाद श्रेष्ठजी, अर्को रामप्रसाद भण्डारी सम्भवजी हुनुहुन्छ, रामप्रसाद श्रेष्ठजी त मित्र हुनुहुन्छ, खबरदार बारलाई नसोधिकन एउटा नियुक्ति गर्नु होला र सही गर्नु होला। यो एकदम तपाईँलाई जसरी भोट मागेर पठाइएको छ त्यसरी नै बोलाउने अधिकार छ, बोलाउने अधिकार छ। यो कानुन व्यवसायीको विरासत यहाँ राख भण्डारी सम्भव, तपाईँ कानुनविद हो, सम्मान छ। तपाईँले नेपाल बारसँग छलफल नगरिकन हिजो विज्ञप्ति निकालेको छ कुनै नियुक्ति नहोस् भनेर, र सिनियर मोस्ट न्यायाधीश माननीय दीपक कुमार कार्कीलाई पनि हाम्रो अनुरोध गराइछ, खबरदार यिनको यिनले अब कस्तो नियुक्ति ल्याउँछन् देखिराख्नु नै भएको छ। सारा जग जाहेर तपाईँको चाहिँ के भनेदेखि छ, त त्यसकारण मैले यो कुरा पनि कुनै घमण्ड होइन, जो माथि प्रमुखमाथि प्रश्न उठ्यो कानुन मन्त्री पनि, यिनले परमादेश दिएको होइन सर्वोच्चले दिएको हो नि, यिनले त के भने भनेदेखि अगाडि नै म सर्वोच्चबाट आदेश दिलाइदिन्छु मलाई दुईजना दिनुहोस् न भने, यिनले पालिको न्यायालय सामाजिककरण गर्ने कि नगर्ने, तपाईँहरू भ्रष्टाचारको पक्षमा हो कि सामाजिककरणको पक्षमा हो, सामाजिककरण भनेर भनेको यहाँका सबै समस्याहरूको समाधान गर्नको लागि हो कि तपाईँहरू के भने पैसाबाट न्याय किनिन्छ भनेर भन्नको लागि हो भन्दै फेरि पनि नेपाल बारले जे आदेश दिन्छ, एक वर्ष त के दस वर्ष त के आजीवन वकालत नगर भन्यो भने पनि गर्नु हुँदैन तपाईँ र मैले, सबैले तारिफ पिट्नु होला। हामीले आजीवन वकालत नगर भनेर नेपाल बारले भन्यो भने हिँडिसक्यौँ, अब हाम्रो मार्च कहाँसम्म छ त भनेर भन्नुहुन्छ भने अर्को प्रधान न्यायाधीश नियुक्ति नहुन्जेलसम्म छ, कस्तो नियुक्ति हुन्छ हामी भन्दैनौँ, तर त्यो प्रधान न्यायाधीशलाई अहिलेसम्मका आएका तिनवटा प्रतिवेदन भनेको छ त्यो प्रतिवेदनको काँध आउँछ, त्यो प्रति त्यो न्यायाधीशलाई तपाईँको नाता गोता आउँदैन, भ्रष्टाचार रहित तपाईँ हुनुपर्दछ।